स्वर्गको कदम चाहिँ कहाँ जाँदैछ भन्नुस् त? स्वर्ग कहिले हो? ठ्याक्कै मरेपछि पुग्ने हो? हजुर, हामी अहिले स्वर्गको यात्रामा छौँ। जतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभएको छ सबैजना स्वर्गको यात्रामा छ। जसले विश्वास गरेको छ त त्यसको दैनिकको जीवनको यात्रा कहाँ छ? स्वर्गको यात्रा छ। जसले प्रभुलाई विश्वास गरेको छैन त्यसको यात्रा कहाँ छ मलाई थाहा छैन। दैनिक हाम्रो जीवन जीवाइ छ, त्यो प्रत्येक दिनको के हो? प्रत्येक दिनको के हो? यात्राको एक कदम हो। हाम्रो स्वर्गसम्म पुग्नेको कदमको प्रत्येक दिनको एक दिनको जियाइ हाम्रो के हो? एक कदम हो। यदि त्यो कदमलाई तपाईँ र मैले बिरायौँ भने, यदि त्यो कदमलाई हामीले यता लयौँ भने नि यताको बाटो लाभिन्छ। स्वर्गसम्म पुग्ने कदम नै नि चाहिँ तपाईँले दिनमा यता अल्झाइदिनु भयो भने, अर्को दिन यता अल्झाइदिनु भयो भने तपाईँको बाटो लभिन्छ। तपाईँ र म पुग्न सक्दैनौँ टोकेको समयमा। बाइबलले के भन्छ? जन्मिने एउटा के छ? जन्मिने एउटा के छ? मर्ने के छ? समय छ। अनि छर्ने के छ? कटनी गर्ने समय छ। यस प्रियजनहरू, जन्मिनु तपाईँलाई समय दियो भने मर्ने पनि तपाईँको समय टोकेको छ। त्यस कारणले प्राण आत्मा शरीर छँदै तपाईँको यात्रालाई डगमग नगराउनुहोस्। दैनिक तपाईँ र म दैनिक जियाइको जियाइ नै हाम्रो के हो? स्वर्गीय यात्रा हो। बुझ्दै हुनुहुन्छ? दैनिक जियाइको जियाइ नै हाम्रो के हो? स्वर्गीय यात्रा हो। यो स्वर्गीय यात्रालाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्न हुँदैन? स्टप गर्न हुँदैन। आमेन भन्नुहोस्। दैनिक जिउँदै गर्दाखेरि हामी यदि अपवित्र जीवन जिन्छौँ, हामी दैनिक जीवन जिउँदै गर्दाखेरि गलत कामहरू गर्छौँ, अपवित्र कुराहरू गर्छौँ, वचनदेखि बाहिरको कुरा गर्छौँ, वचनले जुन कुरा नगर भन्छ त्यही कुरा गर्छौँ भने हामी के हो? बायाँ लाग्नु दायाँ लाग्नु हो। तर जानुपर्ने सिधै बाटो छ, त्यो तपाईँको त्यहीँ गयो। भन्छौँ र 119 को 105 पदमा हामीले पाउँछौँ त्यो कुरा। दाउद के थिए? एउटा राजा थिए, एउटा ठुलो राजा थिए, योद्धा राजा थिए। उनले आफ्नो जीवनमा जस्तो चाहे त्यस्तै जिउन सक्थे। उनले कुनै कुराको अभाव थिएन। सुन्नुहोस् है, ध्यान दिएर राजाको वचन एकदम ध्यान दिएर यस्तो वचन चाहिँ सुन्नको लागि तपाईँ र मैले पाएका छौँ। आमेन भन्नुहोस् त। प्रभुले मलाई नयाँ कुराहरू दिनुहुन्छ, प्रत्येक हप्ता नयाँ वचन दिनुहुन्छ। यो सबभन्दा आशिषको कुरा छ। के थिए? एउटा विशाल राजा थिए, एउटा विशाल योद्धा राजा थिए। उनीसँग धन सम्पत्ति प्रशस्त थियो। उनी जिन्दगी चाहिँ एकदम दामी जिउन सक्थे, जस्तो चाहे त्यस्तै आफ्नो आँखाले अभिलाषा गरेको, आफ्नो शरीरले खोजे जस्तो उनी जिउन सक्थे। तर पनि उनले के भन्न चाहन्? परमेश्वरको वचनमा उनले यो कुरालाई बुझेको थिए कि उनको दैनिक जीवनको यात्रा चाहिँ के हो? स्वर्गको यात्रा भन्ने कुरा बुझेको थिए। अनि उनले के भन्दैछन्? तपाईँको वचन र तपाईँको व्यवस्था चाहिँ मेरो के हो? दिनको के हो? गोडाको ज्योति। आमेन भन्नुहोस् त। तपाईँ र मैले दिनको ज्योति बनाएका छौँ उहाँको व्यवस्था र उहाँको वचनलाई। त्यो हामीले विचार गर्नुपर्छ, यो विचार गर्नुपर्छ। प्रियजन, तपाईँ र मैले चाहिँ हामीले उहाँको वचनलाई चाहिँ उहाँको व्यवस्थालाई दिनको हामीले हाम्रो गोडाको ज्योति बनाएको छौँ छैनौँ। किनकि अँध्यारोमा हिँड्नु भयो भने तपाईँ स्वर्ग होइन नरकतिर फस्नु होला प्रियजनहरू। त्यस कारणले परमेश्वरको वचनको ज्योति तपाईँ र मलाई चाहिएको छ। आमेन भन्नुहोस् त। चाहिएको छैन। अँध्यारोमा हिँडेर स्वर्ग पुग्न सकिन्छ? सकिँदैन। यस कारण परमेश्वरको वचनको ज्योति तपाईँ र मलाई आवश्यकता छ प्रियजनहरू। हालेलुया, हालेलुया, हालेलुया। ज्योतिले नि तपाईँ र मलाई स्वर्ग पुर्याउँछ। आमेन। यही कुराहरू परमेश्वरको वचनले भन्दछ। हितोपदेश 3:5 र 6ले भन्छ, सबै कुरा आफ्नो सबै कुराहरू परमेश्वरलाई सुम्पिदिए भन्छ। र भरोसा उहाँमा गरेको त्यो विश्वासमा हामीले के गर्नुपर्छ? भरोसा राख भन्छ। तर मैले भरोसा राख्न जान्नुपर्छ। यदि भरोसा राख्न सक्ने भने नि हामी दायाँ यता हुन्छ कि फेरि यता हुन्छ कि बायाँ, होइन? यो प्रकारको हाम्रो जिन्दगी हुन्छ। हामी स्ट्रेट हाम्रो लाइफ चाहिँ सिधा चलाउनु पर्छ। पवित्र जीवन चाहिँ यो क्रिस्टको अनुग्रह र क्रिस्टको अघि पनि हामी आराधनामा बोल्दै थियौँ, प्रभु तपाईँको बलिदान चाहिँ हाम्रो के हो? हाम्रो लागि छुटकाराका कुराहरू। तपाईँको क्रुसको बलिदान, तपाईँको रगत, तपाईँका कुराका चोटलाई हामीले घोषणा गर्दै थियौँ हामी यहाँ आराधनामा। यो अनुग्रह नि खेर हामीले फाल्न हुँदैन प्रियजनहरू।
जबसम्म हामीले वचन पालन गर्दैनौँ, जबसम्म प्रभुको आज्ञालाई हामी मान्दैनौँ, जबसम्म परमेश्वरको व्यवस्थालाई मान्दैनौँ, हामी अँध्यारोमा हिँडेको हुन्छौँ अथवा दायाँ अथवा बायाँ लागेको हुन्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ सधैँ परमेश्वरको व्यवस्था पालन गर्नुपर्छ, उहाँको मार्गलाई चाहिँ हामी हेर्नुपर्छ, उहाँको ओजानालाई हामीले बुझ्नुपर्छ। प्रियजन, आशिषस्थानमा लैजानका लागि, बुवाको पास लैजानको लागि उहाँ आउनुभएको भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि सित्तैको अनुग्रह होइन, चित्तैको अनुग्रह होइन के, अनुग्रह त्यो व्यक्तिले जसले परमेश्वरको आज्ञा पालन गर्छ, जसले परमेश्वरको भयलाई मान्छ, जसले परमेश्वरको इच्छालाई पालन गर्छ। आमेन भन्नुहोस् त। त्यसले गर्दा प्रभु यीशु ख्रीष्टको अनुग्रह नि त्यत्तिकै खेर नफाल्नुहोस्, त्यति चान्चुने चिज होइन, खेरा पाल्ने चिज होइन। अनुग्रह भएको त्यो रगतलाई हामीले खेरा पाल्नुहुन्न। उहाँको वचन पालन गर्नेलाई चाहिँ मान्छेले भन्छ सित्तैमा अनुग्रह पाए, यस पाले सित्तैमा अनुग्रह पाएको, तर अनुग्रह त्यो व्यक्तिले मात्रै महसुस गर्न सक्छ जसले परमेश्वरको वचन पालन गर्छ, जसले परमेश्वरको व्यवस्थालाई पालन गर्छ। त्यो व्यक्तिले अनुग्रहको महत्त्व थाहा पाउँछ। एउटा हाम्रो दैनिक जीवनको यात्रालाई चाहिँ हामीले चाहिँ एकदम होसियार साथ चलाउनुपर्छ। आमेन। 21 देखि 22 के, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछितिर यसो भन्ने आवाज सुन्छौ। यता हेर के गर्ने छ रे, तिमीहरू देब्रे लाग्दा अनि दाहिने लाग्दा पछिल्लोतिर यसो भन्ने आवाज सुन्नेछौ, यसो भन्ने सुन्नेछौ, बाटो यही हो, बाटो यही हो, यसैमा हिँड, यसैमा हिँड। जब हामीले बाटो बिराउँछौँ नि प्रिय जरन, जब हामीले दैनिक जीवनको यात्राबाट, दैनिक स्वर्गीय यात्राबाट हामी दायाँ बायाँ लाग्छौँ नि, हामीलाई आनन्द पनि लाग्छ। अनि हाम्रो कानलाई के लाग्छ, हाम्रो शरीरलाई के भनेको सुन्छौँ हामी, यही नै हो, यही ठिक छ। सबै हाम्रो शरीरलाई, यो दिमागलाई ठिक लागेको कुरा चाहिँ, सधैँ यो दिमागलाई ठिक लागेको कुरा चाहिँ सधैँ राम्रो चाहिँ हुँदैन है। एउटा कुरा चाहिँ ख्याल गर्नुहोस्, यो दिमागलाई ठिक लागेको, शरीरलाई ठिक लागेको कुराहरू सधैँ चाहिँ असल चाहिँ हुँदैन, सबै बाटो असल चाहिँ हुँदैन। यो कुराको ग्यारेन्टी छ। सबैलाई ठिक लागेको कुराहरू चाहिँ सधैँ असल हुन्छ। आमेन। ल पढ्नुहोस् त के लेखेको छ। तब खोपेर चाँदीले मोहरिएका तिनीहरूका देवताहरू र सुनका तिनीहरूका धुर्मुर भन्ने छ। के रे महिनामारी भएको एउटा डेड भइसकेको कपडा के गरिन्छ, फ्याँके झैँ तिमीहरूले के गर्नेछौ रे, ती चिजहरूलाई फ्याँक्नेछौ। पवित्रताको यात्रामा सुरु गर्छौँ नि, जब दैनिक जीवनको यात्रा चाहिँ हामीले दायाँ बायाँ गर्दैनौँ नि, अनि अपवित्र कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ रे, महिनामारीको कपडालाई फाल्दै हालेलुया भन्नुहोस् न। योहन्ना 14:6 भन्दछ, बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ। प्रियजनहरू, योहन्नाको पुस्तकमा तपाईँले हामीले यो कुरा देखेको, बाटो र सत्य र जीवन चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्छ। उहाँको वचन पालन गर्ने मान्छे नै मात्रै कहाँ जान्छ, स्वर्गको यात्रा तयार गरेको हुन्छ र स्वर्गसम्म पुग्छ। जीवन उहाँ नै हुनुहुन्छ। जसले उहाँको वचन पालन गर्छ ऊ मात्रै स्वर्ग पुग्छ। हाम्रो यात्रा चाहिँ स्वर्गको यात्रा हो। यस कारणले गर्दा बाटो सत्य र जीवनलाई नै हामी रोज पढ्ने हुन्छ। रोमी 8:30 भन्छ, उहाँले हामीलाई बोलाउनु भएको छ र हाम्रो यात्रा चाहिँ पवित्र र पार्नुपर्छ र उहाँको धार्मिकतामा नै हामी धर्मी ठहरिनेछौँ भनिकन वचनले भन्दछ। तपाईँले त्यहाँ पोइन्ट गर्नुहोस्, आफ्नो वचनहरू त्यहाँ घोक्नुहोस्। मैले चाहिँ यहाँ त प्रकाश निकालेर मात्र बोलेछु यी वचनहरूबाट। आमेन। के भन्छ अरे रोमी 8:30ले, उहाँले हामीलाई के गर्नुभएको छ अरे, बोलाउनु भएको छ र हाम्रो यात्रा पवित्र र पार्नुलाई पर्छ र उहाँको धार्मिकतामा हामीलाई चाहिँ के रे महिनामारी भएको एउटा डेड भइसकेको कपडा के गरिन्छ, फ्याँके झैँ तिमीहरूले के गर्नेछौ रे, ती चिजहरू। जब हामी पवित्रताको यात्रामा सुरु गर्छौँ नि, जब दैनिक जीवनको यात्रा चाहिँ हामीले दायाँ बायाँ गर्दैनौँ नि, अनि अपवित्र कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ रे, महिनामारीको कपडालाई फाल्दै हालेलुया भन्नुहोस् न। बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ। प्रियजनहरू, योहन्नाको पुस्तकमा तपाईँले हामीले यो कुरा देखेको, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। बाटो र सत्य र जीवन चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्छ। उहाँको वचन पालन गर्ने मान्छे नै मात्रै कहाँ जान्छ, स्वर्गको यात्रा तयार गरेको हुन्छ र स्वर्गसम्म पुग्छ। जसले उहाँको वचन पालन गर्छ हाम्रो यात्रा चाहिँ स्वर्गको यात्रा हो। यस कारणले गर्दा बाटो सत्य र जीवनलाई नै हामी रोज पढ्ने हुन्छ। उहाँले हामीलाई बोलाउनु भएको छ नि, बोलाउनु भएको छ भने हामीले चाहिँ हाम्रो जीवन चाहिँ मार्ग चाहिँ यात्रा चाहिँ पवित्र पार्न जरुरी छ भएको छ।
धर्मी मान्छेको जीवन चाहिँ पवित्र हुन आवश्यकता छ किन भन्नुहोस् त धर्मी हौँ भने नि हामी पवित्र हुन पनि उत्ति नै आवश्यकता छ क्या र हाम्रो यात्रा चाहिँ दैनिक यात्रा चाहिँ को कदम चाहिँ यसरी बढ्छ